हेलो एन्ड नमस्ते तपाईँलाई मेरो युट्युब च्यानलमा स्वागत छ म लोकेश आज फेरि तपाईँहरूको अगाडि भर्खरै एप्पलको इभेन्ट भएको छ त्यो इभेन्ट सम्बन्धी केही जानकारी लिएर आएको छु एकदमै खतरासँग म्युजिकबाट सुरु गरेको जुन इभेन्टमा हेर्नुहुन्छ भने नयाँ हामीले धेरै कुराहरू पनि पाएका छौँ जसमा विशेष गरी भन्नुहुन्छ भने के थियो त अब हामी सबैको मनमा एउटै आइफोन नयाँ मोडल मात्रै लन्च हुन्छ भने जस्तो लागेको थियो भने यसमा मैले एकदमै धेरै एक्साइटेड रूपमा पाएको चाहिँ एउटा कुरा छ त्यो चाहिँ आइप्याड मिनी धेरै समयपछि आइप्याड मिनीमा कुनै पनि चेन्ज आएको थिएन भने 81 धेरै राम्रो फड्को मारेर आइप्याड मिनी चाहिँ वास्तवमै राम्रो आइप्याड मिनी एउटा निकालेको छ भने अरू तपाईँले देख्ने भने इभेन्टमा धेरै कुराहरू अरू नयाँ नयाँ भर्सनहरू आएका छन् जसमा हामी हेर्छौँ भने पहिलाको आइप्याडभन्दा नयाँ आइप्याड आएको छ जुन 10.2 इन्चमा भने आइप्याड मिनी त मैले भनिहालेँ त्यस्तै अर्को हेर्नु भने आइफोन नयाँ आएको छ 13 आएको छ जसमा 12 ठाउँमा 13 आएको छ भने त्यसमा पनि चारवटा मोडल छन् 13 मिनी र त्यस्तै 13 प्रो र 13 प्रो म्याक्स भने अर्को त्यस्तै कुरा गर्ने भने अर्को आइफोन पछि त्यस्तै एप्पल वाच पनि नयाँ सिरिज आएको छ जुन चाहिँ सिरिज 7 निस्किएको छ यसमा पनि धेरै भेराइटीहरू छन् भने यस्तै चिजले गाँजिएको नयाँ इभेन्ट जुन एप्पलको भएको थियो जसलाई म प्रोडक्ट वाइज ब्रिफली म तपाईँलाई बताउन गइरहेको छु र सबैभन्दा पहिला कुरो आइप्याडको जुन हामीसँग भएको 10.2 इन्च थियो त्यसलाई चाहिँ नयाँ अपग्रेड गरेर नयाँ बायोनिक A13 चिप्स युज गरिएको छ भने जुन चाहिँ पुरानो आइप्याडभन्दा 20% ज्यादा स्पिड छ र यस्तै कुरा गर्ने हो भने कम्पेयर बजारमा पाउने अरू ट्याब्लेटभन्दा यो चाहिँ 6 टाइम्स फास्टर छ भनेपछि यसमा 2 टोन कलर पनि युज गरेको छ जसले गर्दाखेरि चाहिँ रुमको टेम्परेचर अनुसारले चाहिँ हामी चट्ट कलर डिस्प्लेमा हेर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हेर्ने डिस्प्ले ब्याट्री लाइफ पनि राम्रो हुन्छ र यस्तै कुरा गर्ने भने यसमा चाहिँ 12 मेगापिक्सलको फ्रन्ट क्यामेरा युज गरेको छ जसले गर्दाखेरि हामीले गर्नुपर्ने जुम मिटिङ फेस टाइम यस्ता कुराहरूलाई नि पर्फेक्ट क्यामेरा पाइन्छ भने यसमा पनि सेन्टर स्टेज युज गरेको छ जसले गर्दाखेरि तपाईँ जुन एङ्गलमा आइप्याड युज गरे पनि तपाईँको पिक्चर चाहिँ एकदम सेन्टरमा देखिन्छ र जसले बोल्नुहुन्छ उसलाई नि फोकस गरेर यसले चाहिँ बोलेको मान्छेलाई फोकस गरिदिन्छ भनेपछि यति धेरै फिचरलाई चाहिँ एडिङ गरेर या नयाँ परिष्कृत गरेर चाहिँ नयाँ आइप्याड आएको छ जसको स्टोरेज पनि चेन्ज भएको छ पहिला 32 GB पाउँथ्यो भने त्यही ठाउँमा अब हामी 64 GB पाउँछौँ त्यस्तै पहिला हामी 128 GB पाउँथ्यौँ भने अब 256 GB त्यो ठाउँमा पाउँछौँ भनेपछि यसरी स्टोरेज पनि हामीले डबल पाएका छौँ र हामीले आइप्याड पनि नयाँ टेक्नोलोजी सहितको नयाँ परिष्कृत रूपमा हामीले पाएका छौँ भने यो थियो आइप्याडको कुरा अब आउँ कुरा गरौँ आइप्याड मिनीको आइप्याड मिनी इभेन्टमै हेर्दै सबैभन्दा वाउ लाग्ने किसिमको थियो भने यसमा पुरै रिडिजाइन गरेर नयाँ आइप्याड मिनी निकालिएको छ जुन अहिले आइरहेको आइप्याड प्रो छ आइप्याड इयर 4 छ त्यस्तै डिजाइनमा चाहिँ अब के निस्केको छ आइप्याड मिनी पनि निस्केको छ पहिला आउने 7.9 इन्चको डिस्प्लेमा अब 8.3 डिस्प्ले हामीले पाउँछौँ भने यसमा होम बटन छैन र बेजल टु बेजलको कुरा गर्नुपर्दा भने यसमा चाहिँ टच आइडी माथि होम पावर बटनमा राखिएको छ भने यसमा अगाडि पछाडि दुईतिरै 12 मेगापिक्सलको क्यामेरा राखिएको छ र त्यसले गर्दाखेरि यो क्यामेरामा सेन्टर स्टेज पनि छ जसले गर्दाखेरि हामी लाइभ भिडियोको कुरा गर्नुपर्दा या फेस टाइमको कुरा गर्नुपर्दा या जुम मिटिङ या केहीमा कुरा गर्नुपर्दाखेरि हाम्रो भिडियो सेन्टरमा आउँछ र जसले बोल्छ उसलाई नि फोकस गरेको हुन्छ यो पनि 2 टोन कलरमा छ जुन चाहिँ हाम्रो रुमको टेम्परेचर अनुसारले हाम्रो डिस्प्ले पनि चेन्ज हुन्छ र ब्याट्री लाइफ पनि सेभ हुन्छ र यसमा पनि टाइप सी चार्जिङ पोर्ट दिएको छ जसबाट चाहिँ हामीले अरू एसेसरिज पनि टाइप सीबाट चलाउन सक्छौँ भने अलिक फास्ट पनि यसलाई चार्ज गर्न सक्छौँ त्यस्तै यसमा अरू कुरा गर्नुपर्दा यसमा चाहिँ एप्पल पेन्सिल 2 युज गर्न सक्छौँ भने ल यति धेरै फिचर भएको आइप्याड मिनीमा चाहिँ A15 बायोनिक चिप छ भने जुन चाहिँ प्रिभियस भर्सनभन्दा 40% चाहिँ सिपियुमा चाहिँ फास्टर इन्क्रिज गरिएको छ भने पर्फर्मेन्सको कुरा गर्नुपर्दा यो चाहिँ 80% यो फास्टर छ र यसमा पनि 4K भिडियो रेकर्डिङ गर्न सकिन्छ भने यसबाट यसमा चाहिँ 5G पनि यसले सपोर्ट गर्छ हुन त हामी कहाँमा 5G आएको छैन तर 5G आयो भने हामीले जुन डाटा युज गर्नुपर्ने छ सिमबाट त्यसमा 5G पनि यसले सपोर्ट गर्ने भएकोले गर्दाखेरि इन्टरनेट पनि फास्ट हामीले इन फ्युचरमा हामीले चलाउन सक्छौँ र यसरी आइप्याड मिनीमा चाहिँ हामीले धेरै चेन्ज देखेको छ भने अब यसपछि अब एप्पल वाच सिरिज 7 कुरा गरौँ सिरिज 7 कुरा गर्नुपर्दा यो चाहिँ सिरिज 6 अलिकति ठुलो भनौँ त 20% डिस्प्ले चाहिँ अलिकति ठुलो बनाइएको छ भने पहिलाको सिरिज 3 भन्दा चाहिँ करिब 50% नै यसको डिस्प्ले साइज ठुलो बनिएको छ र डिस्प्लेमा
खास हेर्ने भने खासै ठुलो चेन्ज त हामीले पाउँदैनौँ. पहिला चाहिँ हामीले चाहिँ 44 mm पाउँथ्यौँ, 45 mm र 40 mm पाउँथ्यौँमा चाहिँ 41 mm हामीले पाइरहेका हुन्छौँ भने यही किसिमको डिस्प्लेमा चाहिँ अहिले नयाँ क्रिस्टल ग्लास कोट गरिएको हामीले पाउँछौँ, जुन चाहिँ स्क्र्याच रेजिस्टेन्स सँगसँगै तपाईँको डस्ट रेजिस्टेन्स यसमा हामीले पाइरहेका छौँ. भनेपछि यसले गर्दाखेरि अब हामीलाई अलिकति क्र्याक हुने डर र हामीलाई कोरिहाल्ने डर भने चाहिँ अहिलेको नयाँ वाचमा चाहिँ अलिक कम नै हुन्छ भने यो चाहिँ पहिलाको वाचभन्दा 30% बढी छिटो चार्ज गर्न सकिन्छ. र यो वाचले चाहिँ हामी करिब करिब 45 मिनटमा 0-80%सम्म हामी चार्ज गर्न सक्छौँ भने पहिला सिरिज 6 भन्दा यो 33% छिटो चार्ज पनि हुन्छ. र यसमा चाहिँ एप्पल वाचको सबैभन्दा पहिलो यसमा चाहिँ क्युटी किबोर्ड पनि यसमा युज गर्छ, जुन चाहिँ अहिलेसम्म एप्पल वाचमा हामीले टाइप गर्न सक्दैनथ्यौँ, अब एप्पल वाचमा पनि हामीले टाइप गर्न सक्नु भएको छौँ, त्यो पनि मोबाइल फर्म्याटमा. र यो घडी डस्ट रेजिस्टेन्ट र वाटरप्रुफ पनि छ, जुन चाहिँ IP6X सर्टिफिकेसन पनि यसले प्राप्त गरेको छ. भनेपछि यो किसिमको एप्पल वाच एप्पलले लन्च गरेको छ भने अब हामी जाउँ एक्साइटेड कुरा, जुन चाहिँ हामी चाहिँ एकदमै कुरेर भएछौँ. किनभने जहिले पनि एप्पलको जुन फोन छ वर्षमा एक्चुली जहिले पनि लन्च हुन्छ र लन्च हुने इभेन्ट जुन सेप्टेम्बरमा हुन्छ, यो करिब करिब 7 तारिकदेखि 14 तारिक हुनेमा जहिले पनि हामी एक्साइटेड भएर बसिरहेका हुन्छौँ यो आइफोन कस्तो आउँछ भनेर. र यसपालिको iPhone 13 खासै चेन्ज त हामीले भेट्दैनौँ जुन iPhone 12 थियो भने. 12 र 13 हेर्ने भने साइज र एभ्रिथिङ सबै चेन्ज छ भने हामीले एउटा कुरो चाहिँ नोटिस गर्नुपर्छ, क्यामेरा पछाडिपट्टिको चाहिँ डायगनल छ र अगाडिपट्टिको जुन नोज छ पहिलेभन्दा अलिकति सानो गरेको छ. र कसैले याद गर्नुभएको छ कि छैन, जुन इयरपिस छ जुन कानमा लाउने इयरपिसको जुन कटआउट छ यहाँनिर जुन गोलो चट्ट काटेको हुन्छ त्यसलाई चाहिँ एकदम माथिपट्टि सारेर अलिकति काटेको फिल चाहिँ मैले हिजो राखेको ग्लास र फोनको डिजाइनमा चाहिँ मैले दिएको थिएँ भने एक्चुअल रियल पिस हामी आएपछि त हेरेर त्यो बताइ नै हाल्छौँ भने अब चाहिँ यसको डिटेलमा कुरा गरौँ यो फोनहरू कस्तो कस्तो छ. अब सबैभन्दा पहिला कुरा गरौँ 13 र 13 मिनीको कुरा गरौँ. थर्टिन र थर्टिन मिनी एक्ज्याक्टली सेम पहिलाको आइफोन 12 र 12 मिनी जस्तै 6.1 इन्च र 5.4 इन्चमै हामीले पाउँछौँ भने यसमा चाहिँ नयाँ चिप्स ए बायोनिक 15 चिप्स युज गरिएको छ भने, जुन चाहिँ 6 कोर CPU छ भने 4 कोर GPU छ. र यो पहिलाको भन्दा बजारमा आउने कम्पिटिसन 50% फास्टर छ. र यसमा चाहिँ XDR डिस्प्ले युज गरिएको छ, जुन चाहिँ पहिलाको भन्दा राम्रो ब्राइटनेस हामी यसमा पाउँछौँ. त्यस्तै पहिलाको फोनभन्दा चाहिँ अहिलेको 13 चाहिँ 2.5 घन्टा बढी तपाईँको ब्याट्री लाइफ छ भने, त्यस्तै मिनीमा चाहिँ 1.5 घन्टाको ब्याट्री लाइफ हामी यसमा बढी पाउँछौँ. र यो जुन फास्टरको कुरा हामी गर्दैथ्यौँ त्यसमा चाहिँ GPUको फास्टर जुन ग्राफिक्सको फास्टर छ कम्पिटिसन मार्केट अनुसार चाहिँ 30% फास्टर छ यसको GPU छ, जुन चाहिँ हामीलाई गेम सेम खेल्न पनि मजासँग हामीले यसमा गर्न सक्छौँ. र अहिले सबैभन्दा मजाको कुरा चाहिँ यसमा जुन क्यामेरामा चाहिँ सिनेमाटोग्राफिक हामीले चाहिँ यसमा पाउँछौँ, जुन चाहिँ हामीले भिडियो खिच्दाखेरि अब्जेक्टलाई जुन टार्गेट गर्छौँ जुम र जुम आउट गर्ने फिचर चाहिँ यसमा रहेको छ, जसले गर्दाखेरि चाहिँ हामी प्रो लेभलमा कुनै पनि भिडियो सुट गर्न सक्छौँ, जसलाई चाहिँ हामी सिनेमेटिक भन्न सक्छौँ, जुन चाहिँ एकदम फिचर फिल्म जस्तै हामीले भिडियो चाहिँ अब केबाट खिच्न सक्छौँ, iPhone 13 खिच्न सक्छौँ, iPhone 13 miniबाट खिच्न सक्छौँ. भनेपछि यस्तै अब प्रोमा त केवल एकछिनमा कुरा गर्छौँ भने अब यस्तै यस्तै नयाँ फिचर जोडिएर के आएको छ, iPhone 13 र iPhone mini पनि आएको छ. त्यस्तै यस्तो मजाको 13 आइफोन र मिनी हामीले 5-5 कलरमा पाउँछौँ. कलरको कुरा गर्नु पर्दाखेरि सेतो र कालो जहिले पनि भइहाल्छ, रातो पनि भइहाल्छ रेड प्रोडक्ट भने, यसमा हामीले नयाँ पाउने कलर अर्को के छ भन्दा पिङ्क र ब्लू पनि हामीले यसमा पाउँछौँ. भनेपछि 5-5 कलर चाहिँ हामीले चाहिँ आइफोन 13 र 13 मिनीमा पाउँछौँ भने, स्टोरेजको कुरा गर्नुपर्दा पहिला 64 सुरु हुने स्टोरेज अब 128 सुरु भएर 128, 256, 512 भएको छ. भनेपछि 3 भेरिएन्टको स्टोरेज, 5-5 कलर, त्यो पनि 13 मिनी र 13 हामीले पाउने भयौँ. यस्तै कुरा गर्दै हामी आइपुगेका छौँ आइफोन 13 प्रो र 13 प्रो म्याक्सको. प्रो र 13 प्रो म्याक्सको कुरा गर्नुपर्दा आइफोन 12 र 12 प्रो म्याक्स जस्तै नै एक्ज्याक्टली त्यही साइजमा हामीले पाउँछौँ भने, यसको स्क्रिनको कुरा गर्नुपर्दा HDR त्यो पनि प्रोमोसन 120Hz चाहिँ नयाँ स्क्रिन हामीले यसमा पाउँछौँ, जुन चाहिँ पहिलाको 12 भन्दा यसपालिको 13 चाहिँ हामीलाई स्क्रिन चलाउनै मजा आउँछ, जसले गर्दाखेरि चाहिँ हामीले जुन खेल्नुपर्ने गेम चलाउनुपर्ने ग्राफिक्सको मजा नै बेग्लै आउँछ, जुन चाहिँ अहिले हामीले चाहिँ आइप्याड प्रोमा पाइरहेका छौँ. आइफोन 13 प्रो र 13 प्रो म्याक्समा पनि एप्पलको आफ्नै बायोनिक चिप्स 15 युज गरेको छ भने, जसमा चाहिँ CPU 6 कोरको छ भने GPU चाहिँ 5 कोरको छ.
जबकि हामीले आइफोन 13 मा 4 कोर को जीपीयू हामीले पाउँछौं भने यसमा चाहिँ 5 कोर को जीपीयू छ जुन 5 कोर को जीपीयू हामी यसमा पाउँछौं जसले गर्दा चाहिँ बजारमा भएको कम्पिटिसन ग्राफिक्स भन्दा 50% ग्राफिक्स चाहिँ यसमा हामीले चाहिँ स्पीड हामीले चाहिँ यो ग्राफिक्स मा फास्टर पाइरहेका छौं भनेपछि अब आउँ यो फोन कति वटा कलर मा आउँछ यो फोन मा हामीले आइफोन 12 मा जस्तै नयाँ कलर हामीले ब्लू देखेको थियौं भने यसमा चाहिँ ब्लू को ठाउँमा सिएरा ब्लू नयाँ कलर आएको छ जुन चाहिँ लाइट कलर को ब्लू छ भने अरु बेसिक कलर त त्यही नै छ जुन ग्राफिटाइल ब्ल्याक छ नि हामीसँग त्यस्तै हामीसँग गोल्ड कलर छ नि त्यस्तै सिल्भर कलर छ नि भने चार चार वटा कलर मा चाहिँ हामीले यसमा पाउँछौं भने यसमा पनि के छ भने चारवटा भेरिएन्टमा हामीले साइज पाउँछौं पहिला पहिला हामीले चाहिँ 512 GB को स्टोरेज मात्रै भएको हामीले फोन पाउँथे भने अब 1 TB भएको फोन पनि हामीले स्टोरेज पाउँछौं कति धेरै ठूलो स्टोरेज भएको फोन होला किनभने यसमा जुन खिच्ने भिडियो ग्राफिक्स सिनेमेटिक ग्राफिक्स यति धेरै हाई हुन्छ जसले गर्दाखेरि 12 MP क्यामेरा भए पनि यसले किन्ने 4K त्यो पनि इन फ्युचरमा रमा पनि फुटेज हामीले खिच्न सक्ने आइफोनको आउने भएकोले गर्दा पनि होला यसमा चाहिँ स्टोरेज चाहिँ टन्नै दिएको छ जसले गर्दाखेरि हामीले किनेका फुटेजहरूलाई चाहिँ टन्न सेभ गरेर फोनमा राख्न सक्छौँ जसले गर्दाखेरि चाहिँ यसमा स्टोरेज कुरा गर्नुपर्दा 128 256 512 र 1 TB पनि यसमा छ अब ब्याट्री लाइफको कुरा गर्नुपर्दा अहिलेसम्मकै आइफोनमा आएको जुन यो नयाँ मोडल छ आइफोन 13 प्रो र 13 प्रो म्याक्समा चाहिँ पहिलाको भन्दा अहिलेसम्मकै हिस्ट्रीमा सबैभन्दा बढी ब्याट्री लाइफ दिनेमा चाहिँ आइफोन 13 प्रो म्याक्स पर्दछ भने त्यस्तै पहिलाको भन्दा अहिलेको फोनमा चाहिँ 12 प्रो म्याक्स भन्दा 13 प्रो म्याक्समा चाहिँ 2.5 घन्टा बढी ब्याट्री लाइफ चाहिँ अहिले पाउँछौँ भने 13 प्रोमा चाहिँ 1.5 घन्टा मात्रै हामीले चाहिँ बढी ब्याट्री लाइफ चाहिँ अहिलेको नयाँ फोनमा पाउँछौँ र यसले गर्दा के बुझिन्छ भने यति धेरै हाई स्पिड ग्राफिक 120 Hz भएको स्क्रिनमा र यति धेरै ब्याट्री लाइफ दिने हिसाबले हेर्दा पनि ब्याट्रीमा पनि धेरै चेन्ज ल्याएको छ धेरै इम्प्रुभ गरेको छ एप्पलले भन्ने देखिन्छ भने अब हामी ढुक्कसँग गएर 1 डे चाहिँ एकचोटि फुल चार्ज गरेपछि हामी मजासँगले चाहिँ आइफोन चलाउन सक्छौँ र सबैभन्दा एक्साइटेड अर्को कुरा के छ भने आइफोन 13 प्रो र 13 प्रो म्याकको क्यामेराको कुरा गरौँ अब जुन क्यामेराको कुरा गर्नुपर्दा झन् यसमा अर्को यस्तो खतरा जुन छ जुन सिनेमेटिक भिडियो चाहिँ हामीले यसमा पाउँछौँ भन्छ अब इन फ्युचरमा यसको नयाँ सफ्टवेयर अपडेटमा हामीले चाहिँ र भिडियो पनि अब हामीले यही क्यामेराबाट खिच्न सक्छौँ भनेपछि एउटा फिचर फिल्म नै एउटा पुरा बनाउन सक्ने क्यामेरा चाहिँ अब जम्मा 12 MP क्यामेरा आइफोनबाट आएकोबाट हामीले गर्न सक्छौँ भने यसको क्यामेराको तारिफ गरेर कुनै साध्य नै छैन किनभने यति थोरै मेगापिक्सल भएको क्यामेरामा यति राम्रो सेन्सर राखिएको छ जसबाट हामीलाई चाहिनेभन्दा म्याक्सिमम् राम्रो भिडियो चाहिँ अब हामी के खिच्न सक्छौँ आइफोन 13 प्रो र 13 प्रो म्याक्सबाट खिच्न सक्छौँ र यो थियो एप्पल इभेन्टमा सबैभन्दा मैले फरक र राम्रो कुरो पाएको र भिडियो खिच्न सक्ने क्यामेराको जुन एउटा एप्पलले नयाँ अपडेट पनि निकाल्दैछ यसलाई चाहिँ हामी वेट गरेर बस्नै पर्ने हुन्छ इन फ्युचरमा यो कस्तो आउँछ र कसरी गर्न सकिन्छ भने अब यस्तै यस्तै कुराहरू एप्पलमा आउँदै जाने हो भने एप्पल चलाउनु बेग्लै मजा आउँछ यसरी नै त संसारभरिका मान्छे हामी एप्पल इभेन्ट नै कुरेर बसिरहेका हुन्छौँ र यो टेक गाइज र यो इभेन्टमा यो टेक्नोलोजी सम्बन्धीको जुन यो नयाँ फल्टको एप्पलले सानो कुरामा पनि राम्रोसँग गर्न सक्ने कुराले नै गर्दाखेरि एप्पल नै भएको र यो थियो एप्पल इभेन्टमा भएको मोटामोटी 5 वटा कुराको अपडेट जुन चाहिँ हामीले हिजो राति हेरेका थियौँ भने अब नयाँ वर्ष र नयाँ फोन हातमा आएपछि हामीले यसका नयाँ नयाँ भिडियो त हामी लिएर आउने छौँ इभन हेरिसकेपछि एप्पलका नयाँ आएका प्रडक्टका बारेमा तपाईँको पहिलो प्रतिज्ञा हुनसक्छ नेपालमा आएपछि यो पैसा कति पर्छ र कहिले आउँछ भन्ने कुरो नेपालमा जहिले पनि आइफोन लन्च भएपछि करिब करिब 2 महिना अफिसियली लन्च हुनलाई टाइम लाग्छ भने यो करिब करिब नोभेम्बरतिर मात्रै नेपालमा आउन सक्छ भन्ने मैले अनुमान गरेको छु जहाँ प्राइसको कुरा गर्नुहुन्छ भने जुन अहिले आइफोन 12मा परिरहेको प्राइस चाहिँ अहिले आइफोन आउने नयाँ 13मा त्यही प्राइस मोटामोटी त्यही पर्न आउँछ यदि डलर एक्सचेन्जको तलमाथि भएन भने करिब करिब त्यही प्राइस हुनसक्छ भने आइप्याड चाहिँ अलिक छिटो आउनसक्छ र आइप्याड जुन अहिले हामीले पुरानो मोडल जुन प्राइसमा पाइरहेका थियौँ आइप्याडको प्राइस त्यही नै हुन्छ भने अर्को सिरिज 7को कुरा गर्नुपर्दा नेपालमा अहिलेसम्म एप्पल वाच अफिसियली लन्च भएको छैन कहिले आउँछ र यसको प्राइस कति पर्छ भन्ने कुरो अहिले यसै अनुमान गर्न सकिँदैन तर एउटा कुरो चाहिँ भनिदिन्छु आइफोनभन्दा चाहिँ एप्पल वाच एप वाचकोमा चाहिँ ट्याक्स नेपालमा अलिक बढी छ त्यस कारणले गर्दाखेरि अरूको रेसियोभन्दा एप्पल वाचको प्राइस अलिक बढी नै पर्छ जहाँसम्म आइप्याडका कुराहरू छन् जुन आइप्याड हामीले पहिला 10.2को पाइरहेको थियौँ 22 GBमा हामीले 64 GB पाउने भयो भने 128 GBको ठाउँमा हामीले 256 GB हामीले पाउने भयौँ भनेपछि त्यस्तै आइप्याड मिनीको नयाँ प्राइस अब हामी कहाँ आउँदैछ यो करिब करिब नेपालमा लन्च हुन करिब करिब 1 महिना जति टाइम लाग्छ भने यसको नयाँ प्राइस र अपडेट चाहिँ हामी छिटै नै लिएर आउनेछौँ र यसको लागि चाहिँ मैले तल डिस्क्रिप्सनमा ओली स्टोरको वेबसाइटको लिङ्क राखिदिएको छु जहाँ तपाईँले क्लिक गरेर नेपालमा पाइने एप्पल प्रोडक्टका प्राइस साथसाथै कहिले आउँछ भन्ने कुरो इन्फर्मेसन तपाईँले पाउन सक्नुहुन्छ तबसम्मलाई बिदा लिन चाहन्छु जानुभन्दा अगाडि च्यानल सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथसाथै लाइक सेयर पनि गरिदिनु होला जसले गर्दा लामो 1.5 घन्टाको जुन इभेन्ट थियो सानो छोटकरीमा सबैले बुझ्न सकुन् यति भन्दै आजलाई बाई बाई नमस्ते